एउटा पवित्र धामको रूपमा यहाँ विशाल धाम भन्दै छ यो धाम सम्भवत एसियाकै अथवा जसले बनाउन लाग्नुभएको छ उहाँहरूले भन्नुभएको छ कि यो चाहिँ एउटा विश्वकै एउटा नमुना धामको रूपमा निर्माण हुँदैछ भन्ने छ अर्को र त्यो सँगसँगै आज एउटा त्यो धाम बनाउने जो जो अभियन्ता हुनुहुन्छ उहाँहरूले एउटा काठमाडौँदेखि बागमती सरसफाइका भयो बनरा सरसफाइ भयो अब अरू काठमाडौँमा हनुमन्ते सरसफाइ त्यस्तै पनौती रोसी सरसफाइका अभियन्ताहरू आउनुभएको छ र यो नै एउटा फुलचोकीबाट फुलचोकीको दाहिने भागबाट लीलावती बग्छ भने बायाँबाट रोसी बग्छ र यसलाई चाहिँ लीलावतीलाई चाहिँ अब के रुद्रावती नदीले नदीले चिनिन्छ पहिले रुद्रावती भनिन्थ्यो पछि चाहिँ लीलावती हुँदै गयो त्यस्तै अशुभ अर्को पवित्र नदी चाहिँ जुन आशापुरेश्वर महादेव हुँदै आएर हाम्रो यहाँ त्रिवेणी धाम पशुपति मन्दिरमा मिसिन्छ यो दुईवटा नदीको सङ्गम पश्चात लीलावती नदी चाहिँ भालेश्वरसम्म पुग्छ र त्यसपछि अनि भालेश्वरमा उताबाट फुलचोकीको अर्को साइडबाट आएको चाहिँ रोसी मिसिएपछि यो रोसी नदीले को नामले कोसीमा पुगेर बिलय हुन्छ र यसकारणले पनि एक त नदी सफा राख्नु हामी सबैको दायित्व र कर्तव्य हुन सक्छ अर्को कुरा हामीले यो अभियान किन पनि सञ्चालन गरेका छौँ भने यहाँका मान्छेहरूमा पनि अलिकति जनचेतना जागोस् किनभने सरसफाइको लागि काठमाडौँदेखि त मान्छेहरू आउनु भएको छ बागमतीका अभियन्ताहरू आउनु भएको छ चिनिया राजदूतहरू आउनु भएको छ भने हामीले किन नगर्ने भन्ने कुरा यहाँका मान्छेहरूमा त्यो खालको एउटा जागरण होस् र नदी भनेको एउटा पानी भनेको जीवन हो यो जीवन बचाउनुपर्छ भनेर हामी लागेको हो।